नानको डो बनाउनुको लागि प्र्याक्टिसको लागि मुस्ने पनि यस्तो तरिका हुन्छ नि हेर्नुहोस् मुस्ने भन्नेमा अस्ति हामीले पिजाको डो मुस्या यसरी मन तातो मात्रै होइन है तातो बढी मन तातै हो मन तातो आफ्नो पनि आफ्नै मात्रै छताउने भने जस्तो पानी लो पानी पानी हाल्दै पानी हाल्दैन इन्डस्ट्रीमा के हुन्छ भने चाहिँ अब यो हामी कहाँ तपाईँहरूलाई अभ्यास छैन उहाँहरूलाई अभ्यास छ हेर्नुहोस् है सबै कुरा भनेको सकेसम्म साथीहरूलाई क्रिटिङ नगर्नु है डोमिनेट गरेर कहिले पनि नबोल्नु हुन्छ किनभने 45-50 डिग्री काम गरिरहेको हुन्छ है कहिले कहिले मान्छेको सेन्सको लेस हुन्छ हान्छ भन्छ कि त्यो भएर कहिले पनि यो धेरै होटल स्टेसनमा काम गर्ने मान्छेहरूसँग नजिस्किनु हुन्छ कि अब यहाँ हेर्नुहोस् मार्न पनि कसरी रहेछ साथै गर्दाखेरि कहीँ पसिना आउने गरी मार्नुपर्छ अरे फास्ट डो बनाइसक्यो 125 ग्राम प्लस कता हो यसैले नि यो हात यसो नगर्नु होला है हो तपाईँलाई छुँदा बिस्तारै गर्छु जसरी अब तपाईँले यताबाट गर्नु मन लाग्यो यताबाट जताबाट गर्नुभयो भने भयो यसरी टिप्दा आउने हुनु पऱ्यो बिचमा यस्तो कोप्रो गऱ्यो भने यो बिचमा पातलो हुन्छ अनि अलिक बेला छिटो पर्छ है सकेसम्म यो हात चाहिँ जिरोमा लानु पऱ्यो तपाईँले अब यहाँ टिप्नुभयो यति हो यसरी जता तान्ने दुईचोटि यसरी तानिदिनुहोस् यसरी हो एक साइडबाट सिक्नु पर्ने हो कसरी जान्ने कति जान्ने आफै जान्ने आज चाहिँ हाम्रो नाम तन्दुरी यो चाहिँ हिजै गरेर खायो होला होइन के हाल्ने हो के हाल्ने अनि ब्ल्याक सल्ट पनि हालेको अनि त्यस पछाडि हिङ हालेको अनि होममेड मसला हालेको अनि त्यस पछाडि कलर हालेको होइन अनि चिजी पेस्ट हालेको अनि त्यस पछाडि त्यो हालेको रोगाने मिर्च पनि हालेको अनि अरू के हालेको थियौँ रोगाने मिर्च हालेको थियौँ अनि एउटा मसला हालेको यो चिकन मसला हालेको थियो अनि भेनिगर पनि हालेको थियो यो हालेन अनि त्यस पछाडि कसुरी त्यो त कहाँ हाल्छ अनि कसुरी मेथी पनि हालेको अन्डा होला होइन दुध चिनी तिनवटा तपाईँ ब्लान्च गरेको छ गोलभेडा के बनाउला यो मिन्ट चटनी दुईजना मिलेर बनाउनलाई होइन म बनाइदिन्छु तपाईँ हजुर अब के हो रे? के हालेर बनायो हो यो तपाईँले सल्ट हालेको छ सुगर हालेको छ मिल्क खाइहेर्नु न यो के हो पुदिना मिन्ट हो कि त्यही रस बदामको रस तिनचोटि सुनाउँदा यस्तो भएको यसमा के हाल्नु त पाकेपछि चाहिँ निकाल्यो भने झन्
यो सेभ यो मसला आलु साबुन आधी टेबल स्पुन जति रुगानी मिर्च चाहिँदो रहेछ अलिक धेरै यो चाहिँ कलर पनि ल्याउन पिरो पनि ल्याउन 1 टेबल स्पुन चाहिँ चाहिँदैछ मिट मसला हाल्नु भएन हुन्छ आज हामीले चिकन बनाउनु लागेको छ होइन ग्रेभीमा मिट मसलाको अल्टरनेटिभ है त्यो राख्नु बित्तिकै हामी के राख्छौँ यो टोमेटो अनियन प्युरी प्युरी पेस्ट थियो राम्रो छ कलर त्यसपछि अलिकति टोमेटो प्युरी क्यान्समा भएर हुन्छ क्यान काजु काजु बदाम एक स्पुन हाल्छ सौदा अब त्यसको हाल्छ अनि बटर बनाएर जबसम्म यो ओइल कम्बाइन हुँदैन तबसम्म चाहिँ एकपल्ट चलाउनु है हामीले अस्ति नै बनाएको नि याद छ तपाईँहरूलाई सेभ अलिक मोलेर हाल्नु नि दही चिज पेस्ट टमेटो मसला चाट मसला रोगानी मिर्च यसको लागि सिजनिङ चाहिँ यसको लागि अनि कसुरी मेथी हाल्नुहोस् सब गरेर चिल्ली र कोरेर भने कसुरी मेथी यहाँ यहीँ डिसेर हाल्छु बेसार राख्नुहोस् दाइ झापमा अलिकति एकछिन दाइ एकछिन सबै हालेपछि यो कसुरी मेथी हाल्छ यो बेसार यसो याद गर्दै गर्नु अलिक कलर आयो भने झिङ्गो सेभ गर्नु सब गरेर चिल्ली र कोरिएन्डर अलिकति हाल्नुहोस् भेनेगर हाल्यो है पहिला ब्याटर सिक्नुहोस् अनि यो सबै सिजन चेक गर्नुहोस् अनि यो सबै कुरा हालेर मोल्ने है सिजन चेक गर्नु पनिर टिक्का मसला होइन त ल पनिर टिक्का होइन यो चाहिँ के को लागि सप चिकन कबाब मदनलाई भन्नु त चिकन उस गयो किमा त्यसपछि बेसन गयो बेसन, फोहोर गयो मैदा बेसन हाल्नु चाहिँ 1 स्पुन टन्ने है यति हाल्छ अनि गरम मसला हाल्नुहोस् चिकन मसला राख्नुहोस् रोगान मिर्च राख्नुहोस् सल्ट राख्नु भेनेगर राख्नुहोस् कसुरी मेथी सल्ट हाल्नु अहिले नमोल्नु त म भन्छु अनि मात्रै भन्नुहोस् ल भेनेगर अलिकति हाल्नुहोस् रेडी भयो त्यो 45 डिग्री 45 डिग्रीको ट्रायङ्गलमा यसरी अडुनी हुन्छ है एकदम अलिक डिफिकल्ट छ यो अरू भन्दा अलिक गाह्रो हुन्छ धेरै टाढाबाट भएको यहाँ सिकाउ अलिक कलरै हो टर्की सोया बिस्तारो पार्नु होला एकैछिनमा आफूले भनेर साइडमा छ गाडी नालाई चाहिँ यो गाडीलाई चाहिँ गद्दातिर पार्नु पऱ्यो तपाईँले कोही लगाएको भाग चाहिँ आफ्नो गद्दातिर पार्नु पऱ्यो एकदम लुज खोलानी मैले लास्ट राखेर हालेको थिएँ दिदीलाई अलिकति काट्नु टक्क गराउँदै कतिको बाहिर इन्टरनल काट अलिकति काटेको